खुद से ऊपर कर गोर्खाको बारपाकको ठाडो ओह्रालो ओर्लिने बेलामा मलाई उकालो उक्लिने बेलाभन्दा धेरै बढ्दा गाह्रो भयो। डेढ वर्ष अगाडि बायाँ खुट्टाको एङ्कल फ्र्याक्चर भएपछि प्रथम पटक म यस प्रकारको यात्रामा थिएँ र खुसीको कुरा के थियो भने कि मलाई यो यात्रा गर्न सम्भव भइराखेको थियो। अलिकति अप्ठ्यारो भए पनि ओर्लन गाह्रै हुन्छ, चाहे तपाईँको एङ्कल फ्र्याक्चर भएको होस् वा नभएको होस्। ओर्लिन गाह्रै हुन्छ, चाहे पहाडबाट ओर्लिन परोस् या क्यारियरबाट ओर्लिन परोस् वा कुनै सम्बन्धबाट ओर्लिन परोस्। उक्लिनुभन्दा ओर्लिन चाहिँ गाह्रै हुन्छ दार्शनिकहरूले भन्दछन्। काठमाडौँबाट गोर्खा पुग्ने राजमार्गमा गोर्खा पुग्न अघि केही अघि एउटा ग्राभल सडक बायाँतिर मोडिन्छ, जसले तपाईँलाई राङरुङसम्म लिएर जान सक्छ। यो हाइवेबाट 40 किलोमिटरको यात्रा तपाईँले ग्राभल रोडमा पार गर्नुभयो र त्यसपछि करिब 3.5 घन्टाको उकालो, ठाडो उकालो उक्लेर बारपाक पुग्दा त्यस दिन रातको 8:30 बजिसकेको थियो। आकाशमा पूर्णिमाको जुन र हातमा टर्च नभएको भए हामी जस्ता सहरियाले राति हिँड्न सक्ने बाटो चाहिँ होइन थियो। बारपाकमा हामी खोज्न आएका थियौँ 58 वर्षीय रोशनी घलेलाई, जसलाई रसानी आमा भनेर पनि बोलाइदियो रहेछ। रोशनी घले एउटा आमा समूहकी नेत्री हुन्। एउटा सिधा सादा साधारण महिला जो आफू पढे लेखेको नभए तापनि जसले आफ्नो समाजमा केही महिलाहरूलाई जम्मा गरेर समूह बनाएर थोर बहुत सेवा गर्ने प्रयास गरिराखेकी छिन्। एउटा साधारण कथा हो यो, यसो हेर्दा अर्को तरिकाबाट हेर्दा एउटा असाधारण कथा पनि हो। तपाईँ अब यसलाई कसरी हेर्नुहुन्छ? रसानी आमाको कुरा एकछिनपछि गरौँला, अब जाउँ एकैछिन गोर्खाको बारपाकतिर। 1100 धुरी घर छन्, 9-10 हजारको आसपासमा जनसङ्ख्या छ। गाउँका ठुला सङ्ख्यामा मानिसहरू बाहिर कामको खोजीमा निस्केका छन्। यहाँ मानिसहरूलाई तपाईँले उनको नाम सोध्यो भने निश्चित रूपले उनको नामको पछाडि या त तपाईँले घले पाउनुहुन्छ या गुरुङ पाउनुहुन्छ, र अलिअलि दलित जातिका मानिसहरू पनि छन्। 52 छेत्रीहरू यहाँ शून्य प्राय छन्। बारपार कुनै जमानामा घले राजाहरूको ठाउँ थियो रे। गोर्खाका राजा द्रव्यशाले मित लगाउने न्युमा झेला गरेर आफ्नो राजालाई मारेको गुनासो आज पनि यहाँका मानिसहरूमा पाइन्छ। यो पहिल्यै दिन आउँदाखेरि घले राजा भन्ने नाम तेस्रो परत घर बस्ती भयो। पहिला यहाँबाट भोडखोलाबाट नुन पाखियाहरू हुन्थे, सबलाई हुन्थ्यो गोर्खा जिल्लाको कुरा। यहाँबाट ठुलो के अरे घले राजाले तलतिर नपठाएपछि खान नपाउँथ्यो नुनको, त्यस्तो त्यस्तो किसिमको थियो। त्यहाँबाट धर्म शाहको पालोमा मित लगाउने पृथ्वीनारायण शाहको पालोमा त्यसरी मित लगाएर झुकाएको रहेछ यहाँ है। निमेलमा लड्ने जग्गा त्यस्तो लडाइँ गरायो रहेछ, मित लगाऊ भनेर झुकाएको रहेछ त्यो बेलामा। त्यसरी लडेको जग्गा चाहिँ निमेलमा। हामीहरू निमेलको चाहिँ एउटा खोलामा पानी पनि खाँदैन। हाम्रो हाम्रो राजा वंशहरूले चाहिँ त्यहाँ खोलामा रगत पक्यो भनेर त्यो हिसाब किताब छ क्या।
यी त भए द्रव्यशाह र घले राजाका पालाका पुराना कुरा, पुराना किम्वदन्ती। आजको बारपा कस्तो छ त? यहाँ पुग्ने बित्तिकै जो कोही पनि यो ठाउँको असाधारण सुन्दरता देखेर प्रभावित नभइरहन सक्दैन। अनि दोस्रो कुरा, यस्तो विकट स्थानमा रहेर पनि यहाँको बस्ती चाहिँ निकै ठुलो नै भन्नुपर्दछ। 11-1200 धुरीको आसपासमा घरहरू छन्, 8-9000 को आसपासमा जनसङ्ख्या छ। ठाउँ आफ्नो विकटताका बावजुद पनि नेपालका धेरै स्थानहरू हेरेर तुलनात्मक रूपले सम्पन्न नै देखिन्छ। कसरी? अब धेरै जस्तो विदेशीमा जाहिर छ, यो अन्तर्राष्ट्रियमा चाहिँ मतलब ऊ सबै आर्मी, ब्रिटिस र इन्डियन आर्मी हो, यो दुईवटा आर्मीमा चाहिँ जागिर छ, त्यसैले चाहिँ हामीलाई लाभ लिइरहेको। अरू केही पनि होइन, यहाँ के अरे यहाँ नेपाल सरकारको कुनै पनि जागिर छैन, पत्रकारी कुनै पनि माथि ठुलो पदमा कोही पनि छैन, है कोही पनि मतलब मन्त्रालय लेभलमा कुनै पनि छैन यहाँबाट, यो गाउँबाट अहिलेसम्म। नेताहरू एउटा दुईवटा अलिकति चाहिँ नेता टोपलिन्छ, नेता पनि त्यति माथि पुग्नु पनि सकेको छैन अहिलेसम्म। जिल्ला स्तर चाहिँ पुगिन्छ, त्यहाँबाट माथि पुग्नु सकेको छैन। भारतीय फौजमा 15 वर्ष काम गरेर पेन्सन पाएका, 3-3 युद्ध लडेका भारतीय फौजको निम्ति यी भूपू सैनिकको भनाइ सुनिपछि हामीलाई थाहा भयो कि बारपाकमा जुन तुलनात्मक अलिकति सम्पन्नता देखिन्छ त्यसको पछाडि कति गहिरो दुःख, कत्रो परिश्रम लुकेको छ यहाँका वीर जवानहरूको भन्ने कुरा। इतिहासको कुरा गर्दाखेरि चाहिँ बारपाकबाट मानिसहरू पहिला ब्रिटिस फौजमा पनि गएका छन् र पछिल्लो दिनहरूमा आएर उनीहरू भारतीय सेनामा भर्ना हुने क्रम ठुलो सङ्ख्यामा बढ्यो र आजभोलि चाहिँ मलेसिया जाने, अरब देशहरूतिर जाने मानिसहरूको होडबाजी छ। यहाँ सबै मान्छेहरू अहिले दुबईतिर जानलाई, है दुबईतिर, अब मलेसियातिर, है साक्दीतिर, है किन? अब गाउँमा साह्रै दुःख हुन्छ हजुर, है केही पनि पाउनु सक्दैन, है अब देशमा अहिले अर्काको नोकर गरेको, अर्काको अर्ली गरेको, है अर्काको अब काम गरेको अलिअलि 1-2 पैसा पाउँछ भनेर सबै विदेश बल गर्दछ हजुर। यहाँबाट विदेशको फौजमा जाने इतिहासको कुरा गर्दाखेरि द्वितीय विश्वयुद्धमा विश्वविख्यात भिक्टोरिया क्रस पाउने गजी घले पनि यही गाउँबाट गएका थिए। तर स्थानीय मानिसहरू यो पनि बताउँदछन् कि अब विदेशी फौजमा भर्ना हुने त्यो संख्या अब प्राप्त नै हुँदैन, अत्यन्त थोरै सिटहरू छन्। मिडल इस्टतिर जाने, अरबतिर जाने, अथवा मलेसियातिर जाने, अथवा कोरियातिर जाने पनि ठुलो गाह्रो छ, जीवन गाह्रो हुँदै गइराखेको छ र बाहिर जान नसक्ने युवाको निम्ति भने गाउँमा अत्यन्त कष्टकर जीवन छ यो विकट पहाडी स्थानमा। यस्तै अप्ठ्यारोको बिचमा एउटा साह्रै सुखद समाचार आउन थालेको छ बारपाकको निम्ति। त्यो के हो भने राङरुङ खोलादेखिको बाटो निर्माण भएर बारपाक पुग्ने तयारीमा छ। यो एउटा यस्तो मार्ग हो जसले बारपाकको भविष्य बदलिदिन सक्छ, विशेषतः यस्तो परिस्थितिमा जहाँ यो ठाउँ प्राकृतिक सुन्दरताको खानी छ। यहाँबाट मनासलुको ट्रेकिङ रुट छ, अन्य धेरै सुन्दर ठाउँहरू यस ठाउँमा छन्। यहाँ पर्यटनको, आन्तरिक पर्यटनको र ग्रामीण पर्यटनको विकास गर्ने ठुलो सम्भावना छ। अलिकति पनि यसमा टेवा पुर्याउन सकियो भने बारपाकको भविष्य नै बदलिन सक्दछ। भविष्यको कुरा गर्दा, अप्ठ्यारोको कुरा गर्दाखेरि बारपाकमा आज पनि एउटा यस्तो स्थिति छ जसलाई देखेर जो कोहीले पनि डाह गर्न सक्दछन्। काठमाडौँवासीहरूले विशेषतः बारपाकमा लोड सेडिङ हुँदैन, फेरि एकचोटि भनौँ, बारपाकमा लोड सेडिङ हुँदैन। यसको कारण के हो भने त्यस भेगमा वीरबहादुर घले नामक एक यस्ता ठुला उद्यमी र सकारात्मक उद्यमी निस्किए जसले स्थानीय तवरबाट नै, निजी तवरबाट नै बिजुली निकालिदिए। त्यहाँ बिजुली घर घरमा छ, त्यति मात्र होइन त्यहाँका सडकहरूमा पनि बिजुली छ, सानसाना गल्लीहरूमा पनि बारपाकका बिजुली छ, लोड सेडिङ पनि हुँदैन र यहाँको मिटर बिलिङ नेपाल विद्युत प्राधिकरणले पनि गर्दैन। उनीहरूले आफैले स्थानीय तवरबाट बिजुली निकालेका छन्, बेचेका छन् र बारपाक लोड सेडिङ मुक्त क्षेत्र भएको छ। गोर्खाको हाइवेबाट राङरुङ खोलातर्फ ओर्लिने बेलामा अलिकति तल झर्दै
यो बारपाको कुरा होइन, निकै तलको कुरा हो। त्यहाँ हामीले एउटा चिया पसलमा चिया खान थाल्यौँ। त्यो चिया पसल का मालिक र तिनकी दुलै यिनीहरूले एउटा बिजुली निकाल्ने सानो उद्योग गरेका रहेछन्। उनी चिया मात्रै बेच्दिनन्, उनी बिजुली पनि बेच्छन्। सो इलेक्ट्रिसिटीलाई म्यानुफ्याक्चर गर्ने, त्यसलाई निकालेर स्थानीय तवरबाट त्यसलाई बिक्री गरेर आय आर्जन गर्ने र साथै समाजको पनि सेवा गर्ने प्रचलन यहाँ राम्रै चलिराखेको रहेछ। यसको सूत्रधार चाहिँ वीरबहादुर घले हुन् र यसबाट अन्य मानिसहरूले पनि सिकेका छन्। बिजुली बनाउने, बिजुली बेच्ने, बनाउनु 3 वर्ष लाग्यो, अनि बालेको 1.5 वर्ष भयो। अहिले 35,000 जति उठ्छ महिनामा। 360 धेरै। यी महिलालाई हामीले भेटेका थियौँ बारपाकभन्दा करिब 4-5 घन्टा पर हिँडेर पुगिने तलतर्फ फाँटतर्फ भेटेका थियौँ। अब एकचोटि फेरि बारपाकतिरै फर्कौँ। विकट बारपाकमा अब चाँडै नै हिउँदमा गाडी चल्ने किसिमको बाटो निर्माण हुने अन्तिम अवस्था आइपुगेको छ। त्यसले गर्दा त्यस क्षेत्रको भविष्य निकै हदसम्म बदलिन सक्छ, विशेषतः यस्तो परिस्थितिमा जब बारपाकमा ट्रेकिङको र नेपालीहरूले समेत प्रयोग गर्न सक्ने ग्रामीण पर्यटनको अत्यन्त ठुलो सम्भावना छ, अत्यन्त सुन्दर छ बारपाक यस अर्थमा। पर्यटन त समाप्त छ, अहिलेसम्म रुट चाहिँ नभएर नै यो प्रणन रुट चाहिँ भान नभएर हो। यहाँ नभएको चिज यहाँ छ, त्यो मतलब सुरुङहरू हुन्छ होइन, गुफाहरू हुन्छ, हिमाल छ, हिमाल छ, माथि नारद पौडी भन्ने छ है, त्यो ट्रेकिङको लागि चाहिँ त्यस्तोहरू छ छन् त यो कि हाम्रा चाहिँ कुनै पनि पल गर्न सकेन कि कसैले त्यो यस्तो ट्रेकिङलाई यस्तो फेमस चिजहरू छ भनेर कसैले चाहिँ पहल गर्नु सकेन, गाउँलेले पनि पहल गर्नु सकेन, दोस्रो यसरी चाहिँ मिडियाबाट पनि कुनै पनि त्यो दिनु सकेको छैन, त्यस्तो भइरहेछ। ट्रेकिङको लागि चाहिँ त्यस्तोहरू छन् त यो कि हाम्रा चाहिँ कुनै पनि पहल गर्नु सकेन कि कसैले त्यो यस्तो ट्रेकिङलाई यस्तो फेमस चिजहरू छ भनेर कसैले चाहिँ पहल गर्नु सकेन, गाउँलेले पनि पहल गर्नु सकेन, दोस्रो यसरी चाहिँ मिडियाबाट पनि कुनै पनि त्यो दिनु सकेको छैन, त्यस्तो भइरहेछ। यस प्रकार भन्यो भने बारपाक एउटा धेरै धेरै सम्भावनाहरू बोकेको गाउँ हो, साधारण गाउँ हो, तर धेरै धेरै सम्भावनाहरू छन् यसमा अगाडि लान सकियो भने, धेरै सम्भावनाहरू बोकेको सुन्दर साधारण गाउँ। अब हामी फर्कौँ हाम्रो मुख्य विषयवस्तु रोशनी घले, जसलाई गाउँघरमा मानिसहरू रसानी आमाको नामले चिन्दछन्। 58 वर्ष पुगिन् उनी, पढे लेखेकी पनि केही छैनन्, साधारण महिला हुन्, घरको स्थिति पनि खासै केही छैन। यी सब कुराहरूको बावजुद पनि मानवताको अथवा अरूलाई मद्दत गर्ने एउटा प्राकृतिक बानी र स्वभाव उनमा पुरा भरिएको पाइन्छ। गाउँका महिलाहरूलाई जम्मा गरेर उनले विभिन्न चेतनामूलक काममा लाग्ने प्रेरणा दिएकी छिन्। गाउँका सबै मानिसहरूलाई अथवा बाहिरबाट आउने मानिसहरूको निम्ति उनी रसानी आमा छिन्, आफूलाई आमा भनेर बोलाउँछिन् र अरू सबैलाई छोराछोरी भनेर व्यवहार गर्दछिन्। एउटा साधारण कथा हो नेपाली गाउँको यो, तर यो साधारण कथाभित्रै हाम्रो नेपाली संस्कृतिका धेरै पक्षहरू तपाईँले झल्केको पाउनुहुन्छ। अब हामी प्रस्तुत गर्दछौँ यो साधारण चाहिँ देखिने कथा, जसमा नेपाल र नेपाली समाजका विभिन्न पक्षहरू झल्केको तपाईँ पाउनुहुन्छ, रसानी आमाको कथा र उनको जीवन विश्वासलाई। यहीँ गाउँमा नै जन्मेको, बिहा पनि यहीँ गाउँमा नै भएको, फेरि आफ्नो भाइहरूले लिख्यो त्यहीँ कोठालो, अलिअलि सम्झ भएको लोग्रेहरू लिखे भए त अलि ठिकै जीवन पलाउने थियो, दुःखमाथि त्यहीँ दुःख। यहीँ गाउँमा नै जन्मेको, यहीँ गाउँमा नै हुर्क्यो, यहीँ गाउँमा नै जीवन बिताउनु पर्यो छोरा आमाहरू, त्यस्तो छ कहानी। यसरी कुरा सुरु गरिन् रोशनी घले, जसलाई बारपाकमा मानिसहरू रसानी आमा भनेर पनि बोलाउँदछन्।
पुराना कुराहरू सम्झेर उनले भनिन्, पढ्ने त कुरै थिएन। बाबुआमाहरू त्यस दिन अलि बढी खुसी हुन्थे जुन दिन छोराछोरीले घाँस अलि बढी ल्याउँथे घरमा। अब यो गाउँमा गर्नुपर्ने नै त्यो किसानै गर्नुपर्ने है, त्यो गरेर हुर्का बजी त पढे लिगैतिर जाउँ भने त फेरि त्यो बेला त पढे लिगै पनि छैन। फेरि पछिको कुरा त पढौँ भने पनि बाबुआमाले नै पढ्नु दिइनँ। हामी समस्या त्यही थियो त्यो बेलामा है, बच्चा पहिलेको जमानामा, जमानाको कुरा गर्नु पऱ्यो होइन। पहिलाको जमानाको कुरा गरौँ भने हाम्रो बाबुआमाले त भारी पुगेर ल्यायो भने बाबुआमा खुसी हुन्छन्, डोको नम्लो झुल्यो भने झन्थरी खुसी हुन्छन्, वनमा गएर सिस्नु वनबाट साग ल्यायो भने धेरै खुसी हुन्छ। हाम्रो जीवन त्यसै बिगार्यो, पढे लेखे छैन, अखरि पढ्नु पाउँदैन, जीवनमा त धेरै दुःख भयो छोरा। कहिले त्यो अहिलेको जमाना जस्तो चामल छैन, अहिलेको जमाना जस्तो कोपी छैन, अहिलेको जमाना जस्तो यहीँ खोज्ने चिज के पासेन। पहिलाको जमानाको कुरा गऱ्यो भने दिनभरि कठोर परिश्रम गरे पनि बेलुकी खानालाई चाहिँ त्यही ढिँडो अनि त्यही सिस्नु खानुपर्ने, त्यही जौको चग्लो पकाएर भर्मरे सागसँगै सिसिनुसँगै खाने। सिसिनु सिस्नु भने जाने छ छोरा, जाने छ नि, पोल्छ नि, हो त्योसँगै खाने। एवं प्रकारले जिन्दगी गुज्रिराखेको बेला एक दिन रसानी आमाले समाजको निम्ति देशको निम्ति पनि केही गर्ने हो कि भनेर सोच्नुभयो। 10-15 वर्ष भएदेखि त यो हामी महिला समूहमा बसेर अनि अलिअलि बिगार बनाउनु पर्यो, देश सुन्दरी बनाउनु पर्यो, कसरी कुरा सिकाउने, के गरेर सुन्दर बनाउने भनेर त्यो इच्छा पनि थियो आमाको है, त्यो इच्छा आउने थियो। र त्यसै क्रममा उहाँले गाउँमा आमा समूहको गठन गर्नुभयो। अनि आमासँग जम्मा गरेर सबै भेला भएर कहिले बेलामा मिटिङमा मिटिङ गरेर सबै मिटिङमा बसेर पनि कुराकानी राम्रो राम्रो कुरा जानकारी दियो आमाले। कहिले हामी पछाडि नहारौँ, आफै नै लेखापढी नभए तापनि पछाडि नहारौँ, अखि नै पढौँ भनेर अहिलेसम्म त अखि नै पढ्दैछ। त्यो अखि पढ्ने त त्यो अखि कसरी पढ्ने भन्दा अखि पढ्ने त धनै रहेछ। अब आमासम्म त बनायो, धन चाहिने रहेछ, धन आउने पाटो छैन छोरा। हामीसँग कुराकानीको दौरानमा रोशनी घले, जसलाई बारपाकमा रसानी आमाको नामले चिनिन्छ, उहाँले पटक पटक आफूहरूसँग साधन स्रोत बिल्कुलै नभएको तर त्यसको बावजुद पनि आफूहरूले दुःख सुख गरेर गाउँमा विभिन्न प्रकारका विकास निर्माणका काम अथवा चेतना फैलाउने कामलाई सकेसम्म सहयोग गरेको कुरा बताउनुहुन्छ। बाटो बनाउने, पानीको धारा बनाउने, खल्सा खुल्सी भएको ठाउँमा साँगो थाम्ने गरेर अघि बढ्दै ल्याएको छ अलिअलि हाम्रो आमासँग टोली। अहिले चाहिँ दस जुवा खेल्नु नद्याएको छ, अनि दस जुवा बन्द गरेको छ, जार रक्सी बन्द गरेको छ आमासँग टोलीले है। खोला नाला, यस्तो खोला नाला ऊ भएको ठाउँमासम्म बनाउँदै ल्याएको छ बाटोघाटोमा है, पहिरो जाने ठाउँमा राम्रो बाटो बनाएर ल्याएको छ। सामानहरू अहिले परेन नि, हामी युवासम्म आमासम्म मिलेर गर्छ सबै। त्यो युवा समाजले पनि यहाँ धारा टोयलेटहरू बनाएको रहेछ नि होइन? हजुर हजुर, क्लब हामी सबै मिलेर नै गर्छ। यसो भन्ने हो भने रसानी आमा र उनको आमा समूहले खासै धेरै काम गरेको छैन। गाउँमा अलिकति वनजङ्गलको हेरचाह गर्ने, सानोतिनो बाटो बनाउने, सानोतिनो पुलिसा बनाउने, गाउँमा सानोतिनो झगडा पऱ्यो भने मिलाइदिने, महिलाहरूको विशेषतः लोग्ने मानिसहरूलाई जथाभावी जाँड रक्सी खाना नदिने, कसैले त्यस्तो गरे भने जरिवाना गर्ने, यी आदि गतिविधिहरू यसो भन्ने हो भने कुनै ठुला काम चाहिँ होइनन्। तर पारपाको दृष्टिकोणबाट भन्ने हो भने अथवा कुनै पनि ठाउँको दृष्टिकोणबाट भन्ने हो भने यी कामहरू साना काम पनि होइनन्, किनभने साना साना कामहरू मिलेर नै समाजमा ठुला ठुला कामहरू बन्दछन्। उहाँले चाहिँ
जस्तै पछाडि परेका दिदीबहिनीहरूलाई अगाडि ल्याउने काम अरू अरू चाहिँ उहाँले जस्तै जस्तै सामाजिक क्षेत्रमा जस्तै दिदीबहिनीहरूलाई चाहिँ यस्तो जस्तै धार्मिक स्थलहरूमा चाहिँ गुम्बाको हेरचाह सम्बन्धी गुम्बाको हेरचाह सम्बन्धी गर्छ समाजमा यस्तो दिदीबहिनीहरूको मुद्दाहरू पऱ्यो भने नि त्यस्तो मुद्दामा नि ऊ उहाँले नि निजुट गर्ने काम दिदीबहिनीहरू झगडा पर्ने मिलाउनुहुन्छ समूहमा हिँड्दा के फाइदा भयो तपाईँहरूलाई अहिलेसम्म समूहको फाइदा त के त अब आफ्नो गाउँ आफैले बनाउने है अर्को ठाउँमा गएर अर्काको ऊ भएर के फाइदा त छैन आजसम्म आफै गाउँमा आफै के कसो गर्ने भनेर उचम्म भएको मात्रै सञ्चारको क्षेत्रमा चाहिँ नेपालमा साँच्चीकै प्रगति भएको छ काठमाडौँबाट बाहिर जाने बित्तिकै यो कुरा प्रष्ट महसुस गर्न सकिन्छ अप्ठ्यारा विकट गाउँहरू बारपाक जस्तामा पनि मानिसहरूले टेलिभिजन हेरिराखेका हुन्छन् र उनीहरूले त्यसको कुरा बताउँछन् पनि हामीले नाम के तपाईँको श्रीमाया गुरुङ घले टेलिभिजनमा आउँछ नि थाहा छ तपाईँलाई आउँछ नि झन् बाबु त सधैँ आउँछ समाचारमा यति कुरा गर्छ नि है कुरा जाने आफ्नो के अरे चिन्दागी भन्ने उसमा क्या नाटक हुन्छ नि म त सधैँ हेर्छु अब एकचोटि फेरि हामी फर्काउँ रोशनी घले अर्थात् रसानी आमातिर केही समय अगाडिसम्म रसानी आमाको समूहसँग 1,00,000 रुपियाँको बचत थियो अरे त्यसमध्ये 50,000 रुपियाँ उहाँहरूले एउटा पुलिसको निर्माण गर्नुमा खर्च गर्नुभयो अरे साँगो बनाउने भन्नुहुन्छ उहाँले र उहाँसँग 50,000 आसपासमा पैसा बाँकी भएको कुरा उहाँ बताउनुहुन्छ अलिअलि छ कति छ 50,000 चाहिँ दिएको लागि 50,000 हजुर अरे 1,00,000 चाहिँ दिथ्यो 1,00,000 चाहिँ दिथ्यो त्यहाँ एउटा साँगो थप्यो है आमाहरूलाई उता जाने बाटोमा उता के थप्यो साँगो हो के भन्छ तिमीहरूले हाम्रो साँगो भन्छ के भन्छ पुल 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 बनाउनु सिमारीको पुल हामीलाई साँगो भन्छ नेपाली कुराले तिमीहरूले पुल भन्छ है कसैलाई छोरा हेर्नु जाने त उही त्यहीँ छ बेकास गर्दै ल्याएको छ कि आमाहरू छोराहरूले आमाहरूले भनेको गुरुआमा छोराहरूले अघि पढ्नुपर्छ है हामीले कोष बनाउनुपर्छ एकचोटि त भ्रमण पनि लानुपर्छ आमाहरूले पुस्ने गरी है एकचोटि त आमाहरू भ्रमण पनि लानुपर्छ क्या यो ठाउँमा समाहरूले यस्तो गरेछ यो ठाउँमा यस्तो गरेछ तिमीहरू तिमीहरू के दिपाएको यस्तो भनेर देखाइदिने क्या हुन्छ नि है भ्रमण जाने विचार रहेछ तपाईँको हजुर एउटा साथीहरूले सिकाउनु पर्यो देखाउनु पनि पर्यो यहाँ मुखले मात्रै भन्दाखेरि उनीहरू पदिउँदैन भने आमाको इच्छा त्यो छ भने रसानी आमा चाहन्छन् कि उनको सानो आमा समूहलाई देशका अन्य विभिन्न भागमा जहाँ समूहहरू गठित भएका छन् र विशेषतः आन्तरिक पर्यटनका समूहहरू गठित भएका छन् त्यस्तो स्थानमा लगेर परिचयात्मक भ्रमण कसैले गराइदिएदेखि उनीहरूले पनि सिक्ने थिए र जान्ने थिए भन्ने उनको ठुलो इच्छा छ त्यसबाहेक रसानी आमाको एउटा अर्को ठुलो सपना छ उनी चाहन्छन् कि कसै गरिकन आमा समूहको एउटा आफ्नो भवन बनोस् सानोतिनो भवन जुन भवनलाई उनीहरूले बारपाकमा ट्रेकिङमा आएका पर्यटकहरूलाई राख्न सकुन् किनभने बारपाक मनासलु जाने सानोतिनो ट्रेकिङ रुटको रूपमा पनि क्रमिक रूपले विकसित हुँदैछ र अब बाटो बनेपछि त यहाँ देशभित्रका आन्तरिक पर्यटकहरू पनि व्यापक रूपले आउने उनको आशा छ एउटा भवन बनोस् जुन भवनलाई उनले पर्यटकहरूको एउटा लजको रूपमा पनि प्रयोग गर्न सकुन् र अरू बखतमा त्यहाँ महिलाहरूलाई जम्मा गर्ने मिटिङ गर्ने अथवा उनीहरूलाई विभिन्न प्रकारको ट्रेनिङहरू दिने सिपमूलक तालिमहरू दिने स्थानको रूपमा बनाउन सकुन् भन्ने रसानी आमाको एउटा ठुलो
ठुलो सपना छ। सामाटोलीले एउटा विकास ठुलो एउटा हामी सामाटोलीको अफिस एउटा बनाउनु पाया। हामीले त्यो अफिस बनाएर टुरिस्टहरू खाने बिना हामी आमासामाको टोलीबाट नै गर्नु पाए त कस्तो हुन्थ्यो भनेको मन छ छोरा। त्यो मन ठुलो छ, इच्छा त्यो ठुलो छ। मन इच्छा ठुलो भएर के गर्ने अब? अहिले नै आमाले भन्नुभयो थनै रहेछ, आमाहरूसँगै थन छैन, इच्छा त छ। त्यो भएर अलिअलि पैसा कमाउनु पायो भने फेरि अर्को अर्को विकास पनि गर्ने भनेर इच्छा थियो। खोइ त्यो मिल्छ है मिल्दैन छोरा, है आमाको मनमा हुनेको कुरा जस्तो। छोराहरूलाई कस्तो लाग्यो? छोरालाई कस्तो लाग्यो? तपाईँको भनाइ चाहिँ एउटा घर बिल्डिङ जस्तो भयो भने? हजुर हजुर, हामी सामा टोलीको समूह आमा सामा टोलीको त्यो घर एउटा बनाएर अफिसहरू घर बनाएर त्यही नै सामान त्यहीँ ओछ्याउने ओर्ने खानापिना सबै त्यहीँ बनाउनु भए त बनाउनु धान पनि बनाउनु सक्छ कि भन्ने इच्छा लाग्यो कि आमा त। त्यो छ, त्यो मनमा मात्रै भएर के गर्ने होइन छोरा? अब चाहियो नि आउने बाटो, मनमा भएको कुराहरू पुग्छ पनि जान्छ, मनमा भएको कुरा बिस्तारै पुग्दै पनि जान्छ नि। अन्त आफ्नो निम्ति मागे होइन तपाईँले, होइन समूहको निम्ति हो। हो, समूहको निम्ति हो, समाजको निम्ति। तपाईँले घरमा राख्नलाई त होइन, होइन नि, होइन छोरा। कसरी समूहहरू कसरी अगाडि लैजाने भनेर साह्रै पिल्छ भने छोरा, म कसो गर्नुपर्छ भनेर छोराहरूलाई पनि सिकाउनुपर्छ, हुन्छ अनि सहयोग पनि दिनुपर्छ। आमाहरू त्यही इच्छा छ या साह्रै, आमाहरू हुँदा हामी भेला भएर नै मिटिङ भएर पनि त्यो कुरा गर्छ क्या। बारपाकी रसानी आमाले जिन्दगीको सन्दर्भमा मलाई यस्तो उत्तर दिइन् जसलाई म कहिले पनि बिर्सिन सक्दिनँ। मैले सोधेको थिएँ तपाईँले जिन्दगीलाई पछाडि फर्केर हेर्दा तपाईँलाई कस्तो लाग्छ, उनले यसको जुन उत्तर दिइदिइन् जिन्दगीका विषयमा त्यो उनको निम्ति मात्र होइन हामी सबै सबैका निम्ति सायद त्यत्तिकै अर्थपूर्ण छ, त्यतिकै सार्थक छ। जिन्दगी कहिले कस्तो लाग्छ अनि जिन्दगी कहिले कस्तो लाग्छ? मेरो जिन्दगी यही नै रहेछ, विदेश घुम्नु नपाउने, यही गाउँमा नै बिताउनु पर्ने यो जीवन रहेछ भन्ने कहिले नसन्तोष पनि लाग्छ, कहिले सन्तोष पनि लाग्छ यो मनमा है। कहिले ज्यानमा कहिले सन्चो पनि हुन्छ, कहिले बिसन्चो पनि हुनेको हुन्छ भनेको जस्तो हो। कहिले यो मनमा सोचिरह नै यही गाउँमा कसरी यही गाउँमा नै चर्मुङ्ने, यही ठाउँमा नै हुर्कुङ्ने, यही ठाउँमा नै जीवन बिताउनु पर्ने भनेर हरिस पनि खाछ छोरा है। विदेश घुम्नु नपाउने के कर्म लियो भनेर हरिस पनि खाछ। कहिले कहिले सम्झिँदाखेरि त ए यहीँ गाउँमा जन्म्या पनि यहीँ गाउँमा हुर्का पनि जीवन त कहिले कहिले सुन्दरी नै बनेर हिँडेको छ भन्ने जस्तो लाग्छ भने त्यही सोचिरहेको छ आमाले। कहिले सन्तोष लाग्ने, कहिले असन्तोष लाग्ने, मान्छेको मनै त्यस्तो हो नि, कहिले बिसन्तोष कहिले सन्तोष। जिन्दगी भनेकै त्यही, जिन्दगी कहानी भनेर त्यही हो छोरा हो। आमा मात्रै हो कि भनेर सोधेको त सबै मान्छेको, मैले त संसारभरि मान्छे देखिसकेँ नि है। अनि सबैको त्यस्तै छ, कहिले सन्तोष लाग्ने, कहिले बिसन्तोष लाग्ने, कहिले सन्तोष लाग्ने, परिवर्तन हुँदै गर्ने मन, मन बदलिरहेको। बारपाकको ठाडो ओह्रालो ओर्लिने बेलामा मेरो मनमा आइरह्यो त्यस ठाउँको सुन्दरता, रसानी आमाको सरलता, आफू गरिब भइकन पनि अरूलाई मद्दत गर्ने उनको भावना, बारपाकका सोझा निश्चल बासिन्दाहरू, त्यहाँको पर्यटन उद्योगको सम्भावना। देशभरि यस्तो लोडसेडिङको मारामार भइराखेको बेलामा पनि पौरखी बारपाकीहरूले अथवा त्यस क्षेत्रका मानिसहरूले गरेको उद्यमको परिणामस्वरूप लोडसेडिङ नहुने उनीहरूको वर्तमान स्थिति, यी सबै कुराहरू मनमा आइराखे। साथै मनमा आइराख्यो
हाम्रो भारी बोक्दै गरेको किरण जो चाँडै नै एसएलसी जाँच दिनेवाला छ किरणले सघाउँदै थिए आफ्नी आमालाई भारी बोक्ने काममा किरणकी आमा नन्दकुमारी जसको भाइको मृत्यु अरबमा भयो थाहै भएन कसरी बिते भनेर उनले आफ्ना चारजना नाबालक बच्चाहरूलाई त्यही गाउँमा छोडे नन्दकुमारीकी भाउजू पहिले गइन् भनेर भन्छन् सारा बच्चाहरू नन्दकुमारीकै जिम्मामा छन् नन्दकुमारीका श्रीमान अझै पौरख गर्दैछन् पसिना चुहाउँदैछन् अरबमा मेहनत गर्दैछन् परिवारको भविष्यको निम्ति परिस्थिति अप्ठ्यारो छ तर परिस्थिति जतिसुकै अप्ठ्यारो भए पनि उकालो जतिसुकै ठाडो किन नहोस् नन्दकुमारी र उनी जस्तै अन्य बारपाकी स्थानीय बासिन्दाहरू हाँसेर चुनौतीका सामनाहरू गर्दैछन् अलिकति सहारा कसैले बारपाकका यी पौरखी मानिसहरूलाई दिन सके अलिकति सहारा कसैले रसानी आमाका सपनाहरूलाई दिन सके पर्यटनको र लघु उद्योगको र लघु जलविद्युतको प्रचुर सम्भावना भएको बारपाक र बारपाकमा चाँडै पुग्न लागेको बाटो मोटर बाटो चाहिँ बारपाक पुर्याउनु पर्छ भनेर म यो जेठ महिना भरि एक दुई गति असारसम्म पुऱ्याउँछु बारपाक जस्ता क्षेत्रका मानिसहरूको जीवन अलिकति भए पनि बदलिने थियो अलिकति भए पनि कष्ट उनीहरूको घट्ने थियो अलिकति भए पनि उनीहरूले सास लिने बिसाउनी पाउने थिए यस्तै यस्तै विचारहरू बाटोभरि मनमा आइरहे।